नमस्ते, 안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाझै पीएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म यहाँ विद्यार्थी साथीहरूले चाहिँ धेरै ह्युइल र ह्युगाको बारेमा चाहिँ कमेन्ट गर्नुभएको हुनाले म आज चाहिँ ह्युइल र अनि ह्युगाको बारेमा लिएर उपस्थित भइसकेको छु। ल आउनुस् हेरौँ ह्युइल भनेको के हो, ह्युगा भनेको के हो, यिनीहरूको बीचको चाहिँ भिन्नताहरू के छ हैन। कोरियामा चाहिँ अब ह्युइलहरूमा के पर्छ र ह्युगा भित्रमा चाहिँ के पर्छ भन्ने कुराहरू चाहिँ आजको यस लेसनबाट चाहिँ तपाईहरुले चाहिँ जान्न सक्नुहुनेछ। ल आउनुस् त हेर्नुस् ह्युइल भनेको चाहिँ बिदा, जस्ट बिदा भनेर चाहिँ बुझ्नु होला हैन। यसलाई सुइन नाल पनि भनिन्छ। जस्तो यो चाहिँ अब यसमा चाहिँ तपाईले चाहिँ काम गर्नुपर्छ भन्ने हुन्न, यो चाहिँ सार्वजनिक बिदाको रूपमा लिँदा हुन्छ है। र अर्को कुरा ह्युगा भनेको चाहिँ छुट्टी। अब यसमा चाहिँ तपाईले काम गर्नुपर्ने दायित्व हुँदा हुँदै पनि तपाईलाई अब केही अब छुट्टी लिनै पर्ने आवश्यकता भयो हैन, बीचमा केही समय चाहिँ छुट्टी लिनुपर्ने आवश्यकता भयो भने त्यस्तो बेलामा चाहिँ अब तपाईले चाहिँ कम्पनीबाट चाहिँ अलिकति अनुमति लिएर चाहिँ पाउने बिदालाई चाहिँ छुट्टी भनिन्छ है। भनेको मतलब ह्युइल के रहेछ त, अब सुरुदेखि नै अब बिदा हुने दिनहरू जस्तो सार्वजनिक बिदाहरू हैन। अनि ह्युगा भनेको चाहिँ आफूलाई चाहिँ काम परेको बेलामा अथवा आवश्यक परेको बेलामा पाइने छुट्टी पनि भयो र अर्को यसमा फेरि भ्याकेसन भन्ने पनि हुन्छ है। यो चाहिँ यसले चाहिँ दुईटा अर्थ लगाउँछ, त्यो पनि बुझ्नुपर्ने हुन्छ, जुन कुरा हामी अगाडि हेर्ने छौँ। ल हेर्नुस् त ह्युइल भित्र चाहिँ खोङ ह्युइल भनेको चाहिँ सार्वजनिक बिदा, पब्लिक होलिडेजहरू भयो हैन। यो चाहिँ पहिले नै अब निर्धारण गरेको हुन्छ नि त हैन। अब यो दिन चाहिँ अब बिदा भनेर त्यो दिन चाहिँ काम गर्नु पर्दैन। इनकेस अब कोरियामा चाहिँ यस्तो अब खोङ ह्युइलमा चाहिँ काम लगायो भने अब छुट्टै थप पैसा चाहिँ दिनुपर्ने हुन्छ हैन। त्यस्तै यनहु भन्ने हुन्छ। यनु भनेको चाहिँ यो चाहिँ सल्लाल र छुसक जस्ता यस्ता चाडपर्वकोलाई चाहिँ छुट्टीलाई चाहिँ सल्लाल यनु र छुसक यनु भनेर भनिन्छ। यो चाडपर्वको चाहिँ नयाँ वर्ष र अनि यो छुसक थ्याङ्क्स गिभिङ डेको चाहिँ अब यो बिदालाई चाहिँ यनु भनेर चाहिँ भनिन्छ है। यसमा विशेष गरी सल्लाल यनु र छुसक यनु। र त्यस्तै छु ह्युइल भनेको हप्ते बिदा जस्तो हो। कुन दिन चाहिँ बिदा दिने, सार्वजनिक बिदा दिने भन्ने हुन्छ नि, हप्तामा जस्तो आइतबार हैन। त्यसरी चाहिँ अब हप्ते बिदामा चाहिँ ह्युइलहरू चाहिँ पर्ने भयो हैन। त्यस्तै अब खुल्लो जायनाल भनेको मजदुर दिवस जस्तो मे 1 तारिक हैन, यो पनि अब के हो त ह्युइलमै पर्छ। र त्यसै गरी होइसा छाङनिप इल भनेको कम्पनीको स्थापना दिवस। अब यो कम्पनीको स्थापना दिवस पनि अब कहिले कम्पनी सुरु भएको हो भनेर पहिले चाहिँ तोकेको हुन्छ, त्यो दिन चाहिँ बिदा भनेर चाहिँ पहिले छुटाइसकेको हुन्छ हैन। त्यसकारण गर्दा यो पनि अब ह्युइलमै पर्छ। र अनि गिथा ह्युमुइल भनेको अन्य चाहिँ अनि यस्तै किसिमका चाहिँ बिदाहरू। र योसँग सम्बन्धित फोगी हेर्नु जस्तो हानगुकएनन ओओरे खोङ ह्युएरी मान्सुमनिदा। कोरियामा चाहिँ ओओरे मेमा खोङ ह्युएरी सार्वजनिक बिदा चाहिँ मान्सुमनिदा भनेको धेरै छन्। अब तपाईले चाहिँ कोरियन क्यालेन्डर हेर्नुभयो भने अब मे महिनामा चाहिँ सार्वजनिक बिदाहरू चाहिँ धेरै पर्छन् कि, अनि त्यही कुरालाई चाहिँ मैले यहाँ बाँकीमा राखेको हो। त्यस्तै अर्को उदाहरण हेर्नुहोस्, खाके भन्नुहुन्छ नेल ह्युइरिन्दे मो हालकयो, भोलि चाहिँ बिदा हो, त्यही भएर मो हालकयो के गर्नुहुनेछ। अनि त्यसपछि ना भन्नुहुन्छ छिन्गुराङ सोपिङ हार खालकयो, साथीसँग सपिङ गर्नको लागि जान्छु भनेर चाहिँ भनेको छ। ल अब त्यसपछि अब ह्युगाको बारेमा हेर्नुहोस्। ह्युगामा चाहिँ ह्युगा छल भनेको चाहिँ यो चाहिँ छुट्टीको चाहिँ भ्याकेसनहरू, छुट्टीको चाहिँ भ्याकेसनहरू हो। अनि त्यस्तै गरी यरुम ह्युगा भनेको चाहिँ यो चाहिँ गर्मी महिनाको चाहिँ भ्याकेसन है। अब कोरियामा चाहिँ 7 देखि 8 महिनाभित्र चाहिँ यो चाहिँ यरुम ह्युगाहरू पर्छ हैन। त्यस्तै छुल्सान ह्युगा भन्ने छ। अब यो छुल्सान ह्युगा भनेको चाहिँ प्रसुति छुट्टी भन्ने भयो। र त्यसै गरी युगुप ह्युगा भनेको चाहिँ
यसमा चाहिँ तलब चाहिँ पाइन्छ है, छुट्टी पनि पाइन्छ अथवा साथै छुट्टी पाउनुको साथै यसमा चाहिँ तलब पनि पाइन्छ है। अनि मुगुप हिउगा भनेको चाहिँ छुट्टी चाहिँ पाइन्छ, छुट्टी चाहिँ हुन्छ हैन, तर पैसा चाहिँ पाइदैन, बेतलबी छुट्टी। त्यस्तै अर्को छ हागे हिउगा। हागे हिउगा भनेको चाहिँ यो चाहिँ गर्मीको चाहिँ बिदा है, समर भ्याकेसन है, यसरी चाहिँ लिन सकिन्छ ल। अनि अर्को रहेको छ ख्यङ्जो हिउगा। ख्यङ्जो हिउगा भनेको चाहिँ दुःख सुखको चाहिँ छुट्टी, जस्तो कम्पनीमा कसैको चाहिँ मृत्यु भयो हो, अनि त्यस्तै अब कम्पनीमा केही राम्रा कुराहरू भयो हैन, कसैको पदोन्नति भयो अथवा कम्पनीमा चाहिँ केही राम्रो उन्नति प्रगति भयो र त्यो कुरामा चाहिँ कम्पनीले चाहिँ अब बिदा दिन्छ भने त्यसलाई चाहिँ ख्यङ्जो हिउगामा चाहिँ राखिन्छ। त्यस्तै फाङहाक भनेको चाहिँ यो चाहिँ स्कुलहरूको चाहिँ भ्याकेसनलाई चाहिँ फाङहाक भनिन्छ है। फेरि यसलाई चाहिँ हाक्यो हिउगा भनेर चाहिँ युज हुँदैन है, यसलाई चाहिँ फाङहाकै भनिन्छ कि ल। त्यसपछि फोगीमा हेर्नुहोस् हानगुक हिउगा छरुन छिरोल हागो फारोल साइए इसुमिदा। कोरियामा चाहिँ समर भ्याकेसनहरू चाहिँ 7औं महिना र 8औं महिनाको बिचमा चाहिँ छन् ल। त्यसैगरी अर्को उदाहरण हेर्नुहोस् इवन यरुम हिउगाते मो हेयो। यो पटकको गर्मीको छुट्टीमा अथवा गर्मीको त्यो भ्याकेसनको छुट्टीमा मो हेयो के गर्नुहुन्छ अन्ना भन्नुहुन्छ छेजुदोरो हिउगारुल खालकयो। छेजुदो भन्ने टापुमा छुट्टीको लागि चाहिँ जानेछु भनेको छुट्टी मनाउन जान्छु भनेको है त। ल अब यसैलाई चाहिँ अब इपिएसको चाहिँ पाठ 56 मा चाहिँ अब फप्चङ र याक्चङ भनेर चाहिँ छुट्याएको छ। त्यसमा के कसरी छुट्याएको छ त्यो पनि हेर्नुहोस्। जस्तो हिउइल भनेको बिदा भयो, हिउगा भनेको छुट्टी भयो। अनि फप्चङ भनेको कानुनले निर्धारण गरेको, याक्चङ भनेको चाहिँ यो भनेको त सम्झौतामा निर्भर पर्छ। यो भनेको कामदार र अनि साउबीचको चाहिँ अब सम्झौतामा भर पर्छ है त। ल हेर्नुहोस् त हिउइल भित्र के पर्ने छ फप्चङमा छु हिउइल भनेको त विकली होलिडेज, हप्ते बिदा। अर्को छ खुल्लो जाए नाल पनि अब यो मजदुर दिवस पनि केमा पर्यो त फप्चङमा पर्यो। हिउइल भित्रको के त फप्चङ। ल त्यसपछि याक्चङमा हेर्नुहोस् खोङ हिउइल भनेको चाहिँ सार्वजनिक बिदा। अब यो सार्वजनिक बिदा झट्ट हेर्दा चाहिँ अब यो फप्चङ जस्तो लाग्छ है, तर यो कोरियामा चाहिँ याक्चङमा राखेको छ। यो याक्चङमा राख्नुको कारण चाहिँ जस्तै यो सार्वजनिक बिदा त हो, तर यो सार्वजनिक बिदालाई चाहिँ कामदार र अनि कम्पनी साउबीच चाहिँ सम्झौता भएर त्यसलाई चाहिँ अनि यताउता चाहिँ सार्न सकिने भएको हुनाले यसलाई चाहिँ याक्चङमा चाहिँ राखेको। जस्तै अब कुनै कम्पनीमा अब सार्वजनिक बिदा अब शनिबार दिन सक्ला, कुनैमा चाहिँ आइतबार, अथवा कुनै कम्पनीमा चाहिँ अब सम्झौता भएर त्यही कुरालाई सोमबार पनि राख्न सक्छ। भनेको मतलब बिदा त दिनु पर्यो हैन। अब त्यो कुरालाई चाहिँ सम्झौता गरेर यताउता सार्न सकिन्छ। त्यो कुरा चाहिँ सम्झौतामा चाहिँ निर्भर चाहिँ हुन सक्ने त्यस्तो चाहिँ अलिकति छुट भएको हुनाले यसलाई चाहिँ याक्चङमा राखेको है। ल त्यसपछि हिउइलै भित्र याक्चङ भित्र हेर्नुहोस् बिदै हो, तर याक्चङमा वैसा छाङ्ने बिल कम्पनी स्थापना दिवस। यो बिदै हो, सुरुमै तोकिसकेको हुन्छ यो दिन चाहिँ कम्पनीको चाहिँ स्थापना दिन भनेर, तर यो चाहिँ याक्चङमा पर्छ है। यो त कम्पनीको स्थापना दिवस हो हैन, त्यो त झनै प्रष्ट रूपले चाहिँ याक्चङमा पर्ने भइगयो हैन। त्यस्तै अन्य अनि हिउ मोइल अन्य चाहिँ अनि छुट्टीहरू बिदाहरू। त्यस्तै अब हिउगामा हेर्नुहोस् छुट्टीमा चाहिँ हेर्नुहोस् छुट्टीहरूमा चाहिँ के पर्छ त्यसमा पनि कानुन अन्तर्गत, कानुनले तोकेको अन्तर्गतको चाहिँ छुट्टीहरूमा चाहिँ यन्छा हिउगा भनेको चाहिँ वार्षिक अब यो चाहिँ छुट्टी वर्षमा चाहिँ कोरियामा चाहिँ छुट्टी दिने चलन छ हैन। अब यो
वार्षिक रूपमा चाहिँ यो चाहिँ छुट्टी चाहिँ दिनुपर्छ कम्तीमा पनि 15 दिन जति चाहिँ यो वार्षिक छुट्टीहरू हुन्छ हैन त्यस्तै सेङ्नी हिउगा भनेको चाहिँ यो भनेको चाहिँ महिनावारीको लागि चाहिँ दिइने छुट्टी भयो त्यसपछि सान्जन हु हिउगा भनेको चाहिँ बच्चा जन्मिनु अघि र पछि दिइने छुट्टी भयो है यो चाहिँ फप्चङ भित्र पर्यो कानुनले तोकेको छुट्टी भयो र त्यस्तै अब याक्चङ भित्रको चाहिँ छुट्टीमा के पर्छ हिउगामा हागे हिउगा भनेको चाहिँ समर भ्याकेसन ली भनेको चाहिँ गर्मीको चाहिँ अब भ्याकेसनको चाहिँ छुट्टी त्यस्तै ख्योङ्जो हिउगा भनेको चाहिँ दुःख सुखको छुट्टी अब यो त याक्चङमा पर्यो अब कुन दिन चाहिँ अब छुट्टी दिने कुन नदिने भन्ने कुराहरु त यो त सम्झौतामा चाहिँ भर पर्ने कुरा हो हैन ल आजको यस पाठबाट चाहिँ तपाईहरुले चाहिँ हेउइल र हिउगा बीचको भिन्नताको बारेमा चाहिँ प्रश्न हुनुभयो र आगामी दिनहरुमा यस्तै किसिमका भिडियोहरु हेर्नको लागि र मेरो भिडियोहरु मन पर्छ भने लाइक शेयर कमेन्ट गरी यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 감사합니다